subscribe my channel and press bell icon for the new notifications of new videos. अब हामी इमेपेबाट वाटरको बिल पनि तिर्न सक्छौं। खानेपानीको बिल। त्यसको लागि इमेपे एप ओपन गरेर वाटरमा क्लिक गर्नुहोला। त्यसपछि कन्ज्युमर आइडी राख्नुहोला। त्यसपछि सिलेक्ट अर्गनाइजेसन, कुन ठाउँको हो तपाईको खानेपानी त्यो ठाउँको सिलेक्ट गर्नुहोला। यहाँ अर्गनाइजेसन सिलेक्ट गर्नुहोला। म एउटा एक्जाम्पलको लागि एउटा सिलेक्ट गर्ने छु। त्यसपछि कन्ज्युमर आइडी राखेर प्रोसिडमा क्लिक गर्नुहोला र तपाईको डिटेलहरु देखाउने छ। त्यसपछि पेमा क्लिक गर्नुहोला। सो आजको लागि यति नै। थ्यांक यू। हैव अ नाइस डे।